केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। दुर्पिनको आर्मी छाउनी वरिपरिको सिभिलियनको जमिन दखल गरिएको स्थानीय बासिन्दाहरूले लगाएको आरोपको सेनाद्वारा खण्डन। कालेबुङका विधायक रुदेन सदा लेप्चा कलकत्तामा खानेपानीको समस्या समाधान विषय पिएचई मन्त्री पुलोक रोयसँग गरे भेट। गोरा मोहम्मदद्वारा पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 86औं जन्मजयन्ती पालन। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा सुदूरवर्ती क्षेत्र ग्यासोक बस्तीमा राहत सामग्री वितरण। हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा डब्लिङ क्षेत्रमा विपन्न परिवारलाई खाद्य सामग्री वितरण। अनि खरसाङ नगरपालिकाद्वारा सम्पूर्ण वार्डहरूमा अवैध रूपमा निर्माण गरिएको घरहरू भत्काउने पहल सुरु। कालेबुङ वार्ड नम्बर 17 अन्तर्गत दुर्बिन छुबा बस्तीमा डिफेन्स र सिभिलको जमिन विवादमाथि केटिभीले सोमबार एउटा समाचार गरेको थियो, जसमा सेनाका अधिकारीहरूले स्थानीय नागरिकको जमिन दखल गरेर फेन्सिङ लगाउने काम गरिरहेको स्थानीयको आरोप थियो। सोही समाचारको खण्डन गर्दै आर्मी स्टेसन हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गरी नागरिकले गलत सूचना दिएको बताइएको छ। विज्ञप्तिमा लेखेका छन् कि कालेबुङ नगरपालिकाको ब्यौरा मुताबिक 17 नम्बर वार्डको छुवा बस्तीमा 39 परिवारहरू अनि 185 मतदाताहरू बसोबास गर्छन्, जसमा प्रायजसो परिवारहरूकोमा कुनै पनि वैध पर्जापट्टा छैन, जसबारे इन्डियन आर्मीले कालेबुङको SDLLRO सित पनि जोगाजोग गर्दा त्यहाँबाट पनि कुनै पुख्ता रिपोर्ट नपाइएको बताइएको छ। विज्ञप्ति अनुसार विवादित जमिन बारे नागरिकले आफ्नो जमिन भनेर कुनै पनि वैध कागजात प्रकाशमा ल्याएको छैन, जुन जमिनमा अवैध निर्माण कार्य अनि खेतीपाती गरिरहेको बताइएको छ। साथै सेना र नागरिकको जमिन भनेर कुनै सीमा पनि छुट्याइएको छैन। विवादित जमिनमा ती नागरिकहरूले हाल सुँगुर, कुखुरा, बाख्रा पालन गरिरहेको छ, जसले गर्दा क्षेत्रमा प्रदूषण बढिरहेको र सठिक ढङ्गमा मैला व्यवस्थापन पनि नभएको बताइएको छ। सेनाको स्वास्थ्य अनि सुरक्षालाई ध्यानमा राखेर मिलिटरी अथोरिटीले कारबाही सुरु गर्ने भएको र हाल ती क्षेत्रहरूमा अस्थायी फेन्सिङ निर्माण गरिने काम सुरु गरिएको बताइएको छ। यसबीच छुवा बस्तीका जो कोही नागरिककोमा आफ्नो जमिनको वैध कागजात रहेको खण्डमा उनीहरूले नोडल अफिसरसित सम्पर्क गर्न सकिने पनि बताउँदै नोडल अफिसरको सम्पर्क नम्बर पनि साझा गरिएको छ। साथै यस विवादलाई नागरिक प्रशासनले आफ्नो संज्ञानमा लिएर डिफेन्स र सिभिलियन्सको सीमा छुट्याइँदैन तबसम्मको निम्ति यो फेन्सिङ अस्थायी रूपमा रहने बताइएको छ, जसले हाल भइरहेको अवैध निर्माण कार्य खेतीपातीमाथि रोक लगाउन उक्त कदम चालिएको बताइएको छ। अर्कोतिर सम्बन्धित वार्ड पार्षद इन्द्र गजमेरले पनि जमिनी विवादमाथि आफ्नो कुरा अघि राख्दै उक्त समस्यालाई सिभिल एडमिनिस्ट्रेसनले चाँडै पहल चालेर समाधान गरिदिनुपर्ने माग राखेका छन्। नगरपालिकाबाट पहल चाहिँ के हो भने नगरपालिकाले आएर नगरपालिकामा अन रेकर्ड यति वर्ग क्षेत्र अथवा यति एकर अथवा यति डेसिमल हाम्रो म्युनिसिपालिटीको जमिन हो भन्ने म्युनिसिपालिटीको त्यो एउटा छैन। किनभने जुन जमिन म्युनिसिपालिटी चाहिँ एउटा टाउनको मौजाको एउटा देखरेख गर्ने एडमिनिस्ट्रेसन हो। म्युनिसिपालिटीको आफ्नो जमिन त हुँदैन। अनि म्युनिसिपालिटीले आफ्नो केही पर्पजको लागि जुन ल्यान्ड किनेको छ गभर्मेन्टको एउटा फन्डमा किनेको छ भने मात्रै त्यो म्युनिसिपालिटीको नाममा रेजिस्ट्रेसन हुन्छ र त्यहाँ म्युनिसिपालिटीले आफ्नो पब्लिकको सहायताको हेतु है हेल्पको हेतु केही बनाउनु सक्छ। तर एज अ टाउन नै म्युनिसिपालिटीको हो, 23वटा वार्ड म्युनिसिपालिटीको। तर यसको मतलब त त्यो जमिन म्युनिसिपालिटीको त होइन। अनि जमिनी फ्याक्ट बताउने चाहिँ ल्यान्ड रिफर्म हो नि, ल्यान्ड रिफर्म हो।
अनि ल्यान्ड रिफर्मले पनि आज के छ भने एउटा उनीहरूले पनि भन्दैछ हामी मात्रै पनि बताउनु सक्दैनौँ किनभने त्यो डिफेन्ससँग जोडेको ल्यान्डले हुँदाखेरि उहाँहरूले भन्दैछ हामी मात्रै बनाउँछ तर मिनिस्ट्री अफ डिफेन्सको पनि एउटा ल्यान्ड डिपार्टमेन्ट छ आर्मीले पनि बताउनुपर्छ उनीहरूको ल्यान्ड कति हो तर आज यहाँ के एउटा कन्ट्रोभर्सी हुँदा आर्मीले पनि मेरो ल्यान्ड यति भनेर बताउनु सकेको छैन हामीले पनि मेरो ल्यान्ड यति भनेर बताउनु सकेको छैन अनि यो चाहिँ एउटा सिभिल एडमिनिस्ट्रेसनमा गइरहेको छ अनि डिएमले पनि एउटा बिएलओलाई एसटिएलओलाई एउटा उहाँले प्रेसर दिइरहेको छ छिटो कारबाही गर्नु भनेर अनि आर्मीले पनि सिभिल प्रशासनलाई भनिरहेको छ छिटो बताइदेऊ हामी पनि यो झमेला सधैँभरि गर्नु हामीले हाम्रो जमिन कति हो सिभिलको कति हो डिमार्केसन गरिदेऊ त्यहाँदेखि पर्मानेन्ट सल्युसन त भइहाल्छ हैन हेर्नु पर्यो अनि त्यसको लागि हामीले पनि पत्रचार गरिसकेको छौँ कालेबुङ नगरपालिकाले पनि हामीले अलरेडी ल्यान्ड रिफर्ममा भनिसकेको छौँ दिइसकेको छौँ कि यो विवादलाई चाहिँ झट्टभन्दा झट्ट सुल्झाउनु अनि म स्वयं आफै ल्यान्ड रिफर्ममा गएर बात मार्दाखेरि उहाँले अब कतिवटा कुरा बताउनु भयो मेरो पब्लिकको फेभरमा अब मैले गर्नुपर्ने काम गर्दैछु हुन त अब यसलाई पोलिटिकलाइज बनाएर लानु हुँदैन यहाँ कुनै नेताले आएर सल्युसन गरिदिन्छ कुनैको आएर कुनै पार्टीको आएर सल्युसन गर्छ भन्ने कुरा होइन मिडियाले देख्नुभयो यसको हकिकत के रहेछ यसलाई एउटा एडमिनिस्ट्रेटिभ लेभलमा जानु पर्यो यसको सल्युसनको लागि एज अ वार्ड काउन्सिलर भएकोले गर्दा म यहाँनिर इन्भल्भ हुनुपर्छ आज एउटा मेरो वार्ड भएकोले गर्दा म धेरै पहिलादेखि नै आएर म इन्टरेक्सन गर्दैछु पब्लिकसँग पनि म डिफेन्स पर्सनलसँग पनि म बात मार्दैछु अनि मेरो क्षमता र मेरो पावरमा जति छ म त्यति त गर्नु सक्छु एउटा के भन्छु भने पब्लिकलाई पनि अब अलिकति पिसफुल मेन्टेन गरेर ठिकै छ विद्रोह गर्नुपर्छ किनभने आफूलाई अन्याय हुँदा जसले पनि आवाज उठाउँछ पब्लिकको पनि काहीँ न कतै उहाँहरूलाई अन्याय भएको र उहाँहरूले उठाउँछ तर यो सल्युसन चाहिँ एउटा मञ्च एउटा उयसमा आएर चाहिँ हुन्छ एउटा जग्गामा आएर हुन्छ सिभिल एडमिनिस्ट्रेसनले हेर्दैछ कालिम्पोङ म्युनिसिपालिटीले नै हामीले हेर्दैछौँ चेयरम्यान साहबले पनि यसलाई इनिसिएटिभ लिएर हेर्नु हुँदैछ म एउटा वार्ड काउन्सिलर अनि आर्मीले पनि त्यही चाहन्छ पर्मानेन्ट एउटा सल्युसन होस् घरिघरि सिभिलसँग हामी पनि झगडा पर्नु नपरोस् भन्ने आर्मीको पनि यही भनाइ छ अनि भोलिको दिनमा डिसिजन नआउन्जेल एउटा टेम्पोरेरी फेन्सिङ चाहिँ यो हो र विशेष अब भोलिको दिनमा एउटा सिभिल एडमिनिस्ट्रेसनबाट डिसिजन आएपछि यसको सल्युसन अवश्य हुन्छ त्यसको लागि हामी पनि पत्रचार गरिरहेको छौँ हामी पनि प्रयासमा छौँ हामी पनि प्रेसर हालिरहेको छौँ त्यसरी हामी काम गर्छौँ त्यही चाहिँ मेरो एउटा मिडिया मार्फत मेरो पब्लिकलाई नि अरू सर्वसाधारणलाई पनि एउटा मैले मेसेज दिनु चाहेको छु किनभने कालेबुङका विधायक रुदेन सादा लेप्चाले कोलकातामा कालेबुङको पानीको समस्याको समाधान विषय पिएचई मन्त्री पुलोक रोयसँग भेट गरी ज्ञापन बुझाएका छन् हाल कालेबुङका विधायक रुदेन सादा लेप्चा कालेबुङको विभिन्न समस्यालाई लिएर राज्य सरकारका विभिन्न मन्त्री र उच्च स्तरीय अधिकारीहरूसँग भेट गर्ने क्रममा रहेका छन् यसै क्रममा विधायक रुदेन सादा लेप्चाले आज कालेबुङको जटिल समस्याको रूपमा रहेको पानीको समस्या समाधान हेतु पिएचई मन्त्री पुलोक रोय समक्ष कुरा राखेको टेलिफोन मार्फत जानकारी दिएका छन् मन्त्री रोयले सकारात्मक रूपमा आश्वासन दिएको विधायक रुदेन सादा लेप्चाले जनाएका छन् स्मरण रहोस् गत साता यसै विषय समाधान खोज्न विधायक रुदेन सादा लेप्चाले विभागीय अधिकारीहरूको साथमा नेउरा लाभाको भ्रमण गरी डिपिआर तयार पारेर विभागमा पठाएका थिए गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पार्टीको संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 86औं जन्म जयन्ती केन्द्रीय कार्यालयमा पालन गरेको छ बौद्ध धर्म परम्परा अनुरूप 108 छिमी बालेर स्वर्गीय घिसिङको जन्म जयन्ती पालन गरियो यस अवसरमा गोरामुमो केन्द्रीय प्रवक्ता वाइ लामा जेएनडब्लु जेएनवाइएफ गोरामुमो सहर समिति साथै केन्द्रीय अनि समष्टि सदस्यहरू उपस्थित रहेको थियो कार्यक्रम विषय प्रवक्ता वाइ लामाले विस्तृत जानकारी दिएका छन् 1986 मा जुन समयमा न यस्तो टेक्नोलोजीको उपलब्धि थियो न अहिलेको जस्तो हाम्रो मान्छेहरू त्यति बेला एजुकेटेड थियो नयाँ राज्य गोर्खाल्यान्ड भन्ने शब्दहरू यो सबै नयाँ कुरोहरू तर पनि सोझोभन्दा सोझो जनताको मन मस्तिष्कमा बुझाएर उब्जाएर उहाँले माटोको आन्दोलन गर्ने एउटा महान योद्धा जसलाई आज हामीले गुमायौँ जसको एब्सेन्स आज हामीलाई एकदमै ज्यादा फिल गरिरहेको छौँ आजको दिनमा उहाँ हामीसँग भएको भए आजको राजनीतिक परिवेश नै अलग्गै हुने थियो भन्ने जुन उहाँको अनुभव आज हामीले गरिरहेका छौँ र यो दुःखदमा पनि हामी उहाँले हामीलाई छोडेर जानुभएकोमा हामी दुःखी पनि छौँ र उहाँले जुन दर्शन हामीलाई दिएर जानुभयो जुन कार्य एउटा जिम्मेवारी यो जेनेरल पार्टीलाई यो गोर्खा जातिलाई यो जेनेरल पार्टीको एक कार्यकर्तालाई जुन जिम्मेवारी उहाँले दिएर जानुभएको छ गोर्खालाई एउटा भारतमा सुरक्षित
एउटा व्यवस्थामा हाल्नु भन्ने जुन एउटा जिम्मेवारी हाम्रो काँधमा छोडेर जानुभएको छ त्यसलाई पुरा गर्ने बाचाको सँगसँगै आज 86वां सुभाष घिसिङ जन्म जयन्तीमा हामीले उहाँलाई बुद्धिस्ट परम्परासँग पूजापाठ गरेर हामीले उहाँलाई सम्झना गऱ्यौँ। हाम्रो मनमा भारीपन सँगसँगै उहाँलाई हामीले सम्झना गर्दै उहाँको आशिष, उहाँको वचन र उहाँको फिलोसफी सधैँ हामी साथमा रहोस् र उहाँले देखाउनु भएको बाटोले नै आज गोर्खा जातिले उन्मुक्तिको दैलोमा पुगेको हामीले एहसास पनि गरिरहेका छौँ। यही नै भन्दै आपालाई हामी सबै तर्फबाट हामीले उहाँलाई श्रद्धाञ्जली चढाउने काम गरेको छौँ। राहत वितरण कार्यलाई अघि बढाउँदै कालेबुङ कोभिड सपोर्ट टिम गेसोक बस्ती पुगेको छ। कालेबुङ शहरदेखि 55 किलोमिटरमा अवस्थित खण्ड 1 निम्बोङ ग्राम पञ्चायत अन्तर्गत गेसोक बस्ती एउटा सुदूरवर्ती इलाका हो, जहाँका बासिन्दाहरू विभिन्न आधारभूत कुराहरूदेखि वञ्चित रहेको कुरा केही दिन अघिदेखि सोसियल मिडियामा अघि आएपछि सोमबार कोभिड सपोर्ट टिम राहत लिएर गेसोक पुगेका थिए, जहाँ पुगेर टिमले गेसोकवासीको निम्ति लुगाफाटा, औषधि, 2वटा अक्सिमिटर, 2वटा थर्मोमिटर, पिपी किट्स लगायत आवश्यक खाद्यान्न सामग्रीहरू प्रदान गरिएको थियो। अब नाम भएन यो स्टिल यता जानु ल। सम्झना मगर तपाईँ उता यता फर्किनुहोस् मिडियापट्टि। दिक्लो छैनको यो दिक्लो छैनको हैन प्रदीप राईको कोही आउनु भएको छ? प्रदीप राईको बुहारी जानुहोस्। तिलक मगरको कोही यतिजना चाहिँ भाग्यमानी रहेछ। तिमी रहेछ ठुली बाँड्देऊ कोभिड-19 को सघाउ पुर्याउनु हुने सरहरू यहाँनिर उपस्थित छन्। उहाँहरूलाई हाम्रो साइनिङ स्टार परिवारको तर्फबाट मुरी धन्यवाद छ। र उहाँहरू यति दुर्गम क्षेत्रमा आउनुभयो, के कारण आउनुभयो भन्दाखेरि अस्ति आजभन्दा हामीले झन्डै 6-7 दिन 8-9 दिन अघि यहाँदेखि झन्डै 4-5 किलोमिटर तल खोलासम्म जाँदै सबैलाई हाम्रो अजय सरले गाउँलेवासीलाई बोल्नु दिँदै यो ठाउँ यस्तो छ त्यस्तो छ, यहाँ यसरी आजसम्म भएको छैन भन्ने कुराहरू उहाँहरूले सुन्नु हुँदाखेरि उहाँले एउटा टिम बनाएर उहाँहरू आज यस ठाउँमा उपस्थित छन्। राहत टोलीमा निरेश मुखिया, सन्दीप जैन, केन्जा फोनिङ, नरेन्द्र तामाङ, दिपेश प्रधान अनि जिएफएफ पेदोङ र बिएसएबाट स्वयंसेवकहरू उपस्थित रहेका थिए। गेसोक पुगेर टिमका सदस्यहरूले जस्तै आपद विपद अनि दुःख परेको घडीमा कोभिड सपोर्ट टिम गेसोकवासीको हमेसा साथमा रहने वचन पनि दिएका थिए। दोस्रो जुन सेकेन्ड वेभ आयो यो अझै खतरनाक, धेरै मान्छेहरूलाई असर पारिरहेको छ, धेरै मान्छेहरूले ज्यान गुमाउनु परिरहेको छ। र यो अवस्था हेरेर चाहिँ हामीले कालेबुङमा कालिम्पोङ कोभिड सपोर्ट टिम भनेर एउटा टिम गठन गऱ्यौँ। र यो टिममा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यसमा एनजिओहरू पनि छ, यसमा स्कुलका इन्स्टिट्युसनका हेडमास्टरहरू पनि छन्, अनि विभिन्न व्यक्तिहरू जो चाहिँ समाजमा होइन अलिकति केही परेको बेलामा हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावना राख्ने व्यक्तिहरू मिलेर चाहिँ हामीले एउटा कोभिड सपोर्ट टिम भनेर गठन गऱ्यौँ। अनि हामीले पनि त्यस्ता मान्छेहरू खोज्यौँ जसले चाहिँ केही सहयोग गर्न चाहन्छ र ती सहयोग गर्ने मानिसहरूलाई हामीले अपिल गऱ्यौँ, तपाईँहरू केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, हामीलाई दिनुहोस्, हामी गाउँ गाउँमा जहाँ परेको छ दुःख परेको छ त्यहाँ दिन्छौँ भन्ने हामीले अपिल गर्दाखेरि आज हामीले यो काम गरिरहेका छौँ। जति सक्दो यस्तो सुख दुःखमा हामी फेरि सहयोग गर्ने नै छौँ तपाईँहरू समक्ष। तपाईँहरूले नसोच्नुहोस् कि हामी मात्रै यो बस्तीमा हाम्रो कोही छैन भन्ने, तर कोही न कोही तपाईँहरूकोलाई हेरेर अथवा तपाईँहरूलाई साथ दुःख पर्यो भने। तर त्यसको लागि अहिले टाइम लाग्छ। यो कोभिडको समस्या पहिला हामीले हल गरिहालौँ, त्यस पछाडि हामी वादा त गर्दैनौँ, तर हामीले सोचेका छौँ कि हामी यहाँ आएर यहाँले तपाईँहरूको बिच हामीले काम गरौँ। यति भन्दै
मलाई थाहा छ धेरै अघिदेखि तपाईँहरू पर्खिरहनु भएको छ। मलाई लाग्छ निरेश भाइले सानो एउटा भनिदियोस्, त्यहाँ पछाडि यो डिस्ट्रिब्युसन चाहिँ हामीले सुरु गरौँ। विशेष गरी चाहिँ तपाईँहरूलाई म अन्तमा त्यही भन्न चाहन्छु, हामी यस गेसोको भेगमा होइन तपाईँहरूको यो दुर्गम क्षेत्रमा जति पनि समस्याहरू छ हामी सबै आज लिएर जानेछौँ र हामी सक्दो कहाँ गएर कसलाई यो पुर्याइदिनु पर्ने यो कुरा र कसलाई यसको निवेदन चढाइदिनु पर्ने त्यसमा हामी लागि पर्नेछौँ भनेर तपाईँहरूलाई आज म आश्वासन पनि दिन चाहन्छु। हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा डबलिङ क्षेत्रका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा डबलिङ क्षेत्रका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। कोरोनाको प्रकोपले गाउँ बस्तीमा खटिखाने मानिसहरूलाई धेरै समस्या भइरहेको महसुस गरेर हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्था कालेबुङ जिल्ला अन्तर्गत डबलिङ ग्राम पञ्चायतको कट्टरे गाउँ पुगेका हुन्, जहाँ पुगेर क्षेत्रका 50 विपन्न परिवारहरूलाई आवश्यकीय खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। वर्षायाम नभनी संस्थाको टोली विकटिलो गाउँ, त्यहीमाथि यातायातको समस्या, त्यस्तो परिस्थितिमा पनि धेरै मेहनत गरेर संस्थाका सदस्यहरू कट्टरे गाउँ पुगी राहत वितरण गर्ने कार्य गरेका छन्। वर्तमान कोरोनाको प्रकोप र पानी झरीले खटिखाने विपन्न परिवारहरूले मजदुरी काम पनि गर्न नसकिरहेको यो समय यसरी सहयोगको हातहरू अघि आउनु समाजको निम्ति सकारात्मक पहल मान्न सकिन्छ। यस अवसरमा टोलीद्वारा कोरोनाको प्रकोपबारे जनसाधारणलाई जागरुक पनि गराइएको थियो। यसरी गाउँलेहरूले टोलीलाई सेवा गर्ने अवसर दिएकोमा संस्थाको तर्फबाट पनि गाउँलेहरूलाई धन्यवाद दिएका छन् भने गाउँलेहरूको तर्फबाट पनि टोलीले गरेको सेवा कार्यप्रति आभार जनाइएको छ। अहिले जुन चाहिँ सेकेन्ड वेभ चलिरहेछ र उहाँहरूले सोसल डिस्टेन्स या मास्क लगाइदिने उहाँहरूले है, किनभने योपालि 2021मा बजारी क्षेत्रभन्दा गाउँ बस्ती क्षेत्रमा धेरै सङ्क्रमित फैलेको हामीले देखिरहेको छौँ र त्यसले गर्दाखेरि चाहिँ हामी बाँच्यौँ भने हामीले फ्यामिलीलाई पनि बचाउन सक्छौँ है, गाउँ पनि बचाउन सक्छौँ। यो महामारीको समयमा धेरै मानिसहरू त्रासित छन्। कतिपय अब यहाँबाट बजारहरू आउजाउ गर्न पनि कठिन छ, बाटो त्यस्तो राम्रो छैन। तरै पनि यहाँले आफ्नो ती सबै समस्यालाई नहेरिकन आफ्नो ज्यानको जोखिम उठाइकन तपाईँहरू यहाँ आइदिनु भयो अनि हामीलाई यो सहयोग पुर्याउनको निम्ति यसको निम्ति हामी सबै समग्र गाउँलेको तर्फबाट तपाईँलाई धन्यवाद गर्न चाहन्छु, हेल्पिङ ह्यान्ड टिमलाई। थ्याङ्क यू। खरसाङ नगरपालिकाको वर्तमान बोर्ड अफ काउन्सिलले सम्पूर्ण वार्डहरूमा अवैध रूपमा निर्माण गरिएको घरहरू भत्काउने काम सुरु गरेको छ। गत केही दिन अघि नगरपालिका अन्तर्गत गर्ल्स स्कुल छेउ नगरपालिकाको स्कुले नानीहरू खेल्ने मैदानको अधिकांश जमिन छोएर निर्माण गरेको घरलाई नोटिस दिएर भत्काउने कार्य गरिएको छ। यसरी नै वार्ड नम्बर 15मा सहरको बीच सिद्धि बुट हाउस अनि राजेश पाण्डेको नयाँ दोकान निर्माण गर्न छतको ट्याङ्की लिएर अवैध रूपमा निर्माण गरेको चाल पाउने बित्तिकै नगरपालिकाले नोटिस जारी गरी भत्काउने निर्देश दिएको थियो। नगरपालिकाले दिएको नोटिस अनुसार घर धनीले नै उक्त निर्माण भत्काएका छन्। घर निर्माण गर्न चाहने नागरिकहरूले जग्गा जमिनको कागजपत्रहरू लिएर घरको नक्सा पास गराएर मात्र घर निर्माण गरिदिने आह्वान गरिएको छ। यदि कसैले पनि नगरपालिका अधिनियम उल्लङ्घन गरिएको खण्डमा नगरपालिका अधिनियम अनुसार कानुनी कारबाही गरिने पनि नगरपालिकाको पक्षबाट जानकारी गराइएको छ। तपाईहरुले कुनै प्रकारले पनि म्युनिसिपालिटीमा पास नगरिकन, म्युनिसिपालिटीमा स्याङ्सन नगराइकन म्युनिसिपालिटी भित्र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 20 सम्म जति पनि निर्माण कार्य थाल्नुहुन्छ र म्युनिसिपालिटीलाई जानकारी दिएको हुनुपर्छ अनि म्युनिसिपालिटीले पर्मिसन त्यसको दिएको हुनुपर्छ अनि मात्र त्यो काम सफल बनेर जान्छ र त्यसमा कुनै अडचन आउने छैन र कुनै प्रकारको अवैध निर्माण पाएको खण्डमा हामी नोटिस जारी गर्नेछौँ हाम्रो नगरपालिका ऐन अन्तर्गत। अनि त्यसपछि चाहिँ कार्यक्रम यही प्रकारले नै अगाडि बढ्छ। यसमा हामी तपाईँ जनता जनार्दनको हामी सहयोग चाहन्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दुर्पिनको आर्मी छाउनी वरिपरिको सिभिलियनको जमिन दखल गरिएको स्थानीय बासिन्दाहरूले लगाएको आरोपको सेनाद्वारा खण्डन। कालेबुङका विधायक रुदेन सदा लेप्चा कलकत्तामा खानेपानीको समस्या समाधान विषय पिएचई मन्त्री पुलोक रोयसँग गरे भेट। गोरामुमद्वारा पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 86औं जन्मजयन्ती पालन। कालेबुङ कोभिड सपोर्ट टिमद्वारा सुदूरवर्ती क्षेत्र ग्यासोक बस्तीमा राहत सामग्री वितरण।
हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा डब्लिङ क्षेत्रमा विपन्न परिवारलाई खाद्य सामग्री वितरण अनि खरसाङ नगरपालिकाद्वारा सम्पूर्ण वार्डहरूमा अवैध रूपमा निर्माण गरिएको घरहरू भत्काउने पहल सुरु। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड निवासी स्वर्गीय जीवन तामाङको गत 7 मई 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 24 जुन 2021 बिहिबारको दिन निज निवास इस्टमेन रोड कालेबुङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा नयन तामाङ, बुहारी मधु तामाङ, छोरीहरू नीलम तामाङ, नितु तामाङ, अनु तामाङ, नातिनी शिवानी तामाङ एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7430016556। अन्त्येष्टि कार्यको सूचना। दार्जिलिङ जिल्लाको मार्गरेट्स होप चियाबारी निवासी एवं एक एक्टिभिस्टको रूपमा रहेका स्वर्गीय सत्यम तामाङले गत 10 मई 2021 को दिन कोरोनाको कारण ज्यान गुमाएका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जुन 2021 आइतबारका दिन निज निवास मार्गरेट्स होप चियाबारी तल्लो गाउँमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 700103231 and 9547359135. सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्। जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर
पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड, नियर डिस्ट्रिक्ट हस्पिटल, अपोजिट MRI एन्ड एक्सरे सेन्टर, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह, MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मिन्त्री रोड, नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, rejection relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ,
इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ। लाइफ कोच एन्ड क्लिनिकल hypnotherapist. Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू, आइफोन, वान प्लस, रियलमी,
रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट
डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर ICICI बैंक बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान,
पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।